नमस्कार। इन्डिजिनस टेलिभिजन र आइटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने यो निरन्तर बहस कार्यक्रम हो। यो कार्यक्रममा मूलत हामी समसामयिक विषय र खास गरिकन हामी विकासका विभिन्न आयामहरूबारेमा छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा आज हामी नयाँ विषय र नयाँ सन्दर्भको साथ उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा अहिले जारी रहेको स्थानीय तहको निर्वाचनको परिणामको समीक्षा र यसका सन्देशहरूको बारेमा खास गरिकन छलफल गर्नेछौँ र यसै गरी आजदेखि सङ्घीय संसदको नियमित अधिवेशन वर्ष अधिवेशन पनि सुरु भएको छ। यस सन्दर्भमा पनि हामी समय रहेसम्म हामी छलफल र बहस गर्नेछौँ। यो छलफल र बहसमा हामीसँग हुनुहुन्छ राजनीति शास्त्रका प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ स्थानीय तहको स्थानीय शासनको विज्ञ हुनुहुन्छ र राजनीति शास्त्रका विज्ञ हुनुहुन्छ। सबैभन्दा पहिला म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। संविधान जारी भएपछि दोस्रो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। हामी यहाँ कुरा गरिरहँदाखेरि विभिन्न तहको विभिन्न स्थानीय तहहरूको चाहिँ परिणामहरू पनि आउने क्रम जारी रहेको छ। यो स्थानीय तहको चुनावको उम्मेदवारहरूको विश्लेषण निर्वाचनको विश्लेषण गर्नुभन्दा अगाडि म तपाईँलाई खास गरिकन मतदान प्रक्रियाको बारेमा मतदानको बारेमा कुरा गर्न चाहन्छु। तपाईँले यसपालि कहाँबाट भोट दिनुभयो? म यहाँबाट सुरु गर्छु। यसभन्दा अगाडि पनि यहाँले त मतदान 21 वर्षबाट पहिला चाहिँ सुरु हुन्थ्यो होइन, 18 वर्षबाट सुरु हुन्थ्यो होइन, कहिले पछिबाट 18 वर्ष 2026 सालदेखि निरन्तर मतदान गर्दै आएको छु। तपाईँले अब पञ्चायतको उम्मेदवार छान्ने क्रममा भाग लिनुभयो, जन्मसङ्ग्रहमा भाग लिनुभयो होइन, अब राष्ट्रिय पञ्चायत अनि त्यसपछि प्रजातन्त्रकाल, अहिले गणतन्त्रकाल पनि मतदानमा निरन्तर अनुभव छ होइन। तिनीहरू ती मतदान र अहिलेको मतदानमा के फरक पाउनुभयो? मतदानमा खासै फरक चाहिँ छैन, उस्तै हो। किनभने हिजो पनि केन्द्रीय सरकार थियो अथवा पञ्चायत सरकार थियो र स्थानीय सरकार जस्तै गाउँ पञ्चायत नगर पञ्चायत थियो, अहिले पनि गाउँपालिका नगरपालिका छ, सङ्घीय सरकार छ अथवा केन्द्रीय सरकार छ, उस्तै हो। तर म त्यसमा पञ्चायती शासनकालमा मैले यो प्रदेश सरकारको भोट गर्ने अवसर पाएको थिएँ, किनभने पञ्चायतमा जिल्ला पञ्चायत अञ्चल पञ्चायत भन्ने थियो, तर अहिले चाहिँ त्यस्तो छैन, प्रदेश भनिन्छ। प्रदेशमा पनि एक चरणको पञ्चायतमा पनि बालिक मताधिकार थियो, अहिलेको नयाँ पुस्तालाई थाहा थिएन छैन होला होइन, बालिक मताधिकारै थियो, अहिलेको जस्तै थियो, यस्तै हो, यस्तै 18 वर्ष पुगेकोले मतदान गर्न पाइन्थ्यो। तर त्यतिखेर चाहिँ बाक्सको बाहिरपट्टि कलर वाला पेपर टाँसेर अथवा कपडा टाँसेको हुन्थ्यो, कुन कलरको हो, अथवा रातो हो कि सेतो हो कि पहेँलो हो कि हरियो हो कि हुन्थ्यो, त्यस अनुसार त्यो ढुवाङमा खसाउने भन्थ्यो नि त। अहिले जस्तो स्वस्तिक छाप चाहिँ थिएन, त्यतिखेर स्वस्तिक छाप थिएन, त्यतिखेर कम्प्लिटली त्यो बाक्साभित्र मत हाल्नु पर्थ्यो, त्यो चिट दिन्थ्यो, चिट खसाल्ने चलन थियो। सजिलो थियो, काउन्ट पनि छिटो हुन्थ्यो होला त्यो होइन। अब त्यतिखेर बदरमत भन्ने कुरो चाहिँ सम्मत हुँदैन। अहिलेको निर्वाचन प्रक्रिया अथवा मतदान दिने प्रक्रियामा चाहिँ अब त्यसो भने अलिक फड्को मार्यो होला। अब अहिले उम्मेदवारहरू धेरै भए, अर्थात् दलहरू दलीय व्यवस्थामा उम्मेदवारहरू धेरै हुनु अनि स्वतन्त्र उम्मेदवार उठ्नु र अहिलेको समाज भनेको धेरै एडभान्स भइसकेको अवस्था छ र जनचेतनाको लहर धेरै अगाडि बढिसकेको छ। विज्ञान र प्रविधिको कारणले यो चुनाव प्रणाली पनि जटिलता हुँदै गइरहेको छ। मानिसहरूका तौर तरिका चुनाव जित्ने रणनीतिहरू यावत कुराहरू पनि परिवर्तन भएको छ, त्यसै कारणले अहिले जटिलता उन्मुख छ। चुनाव उठ्ने पनि त पहिला त अहिलेको जस्तो धेरै खर्च गर्थ्यो कि होइन, यस्तो खर्च गर्ने भन्ने त्यतिखेर चलनै थिएन। अलिक पछिल्लो समयमा पञ्चायतको अवसान हुनेको समयतिर चाहिँ यसो भैँसी सैँसी काट्ने, त्यो भैँसीको मासु खानेहरूलाई त्यो खुवायो भने चलन थियो, तर पैसाको सुक्री बिक्री हुने चलन थिएन। तर जिल्ला पञ्चायतको कुराहरूमा जाँदाखेरि अलिक पैसाको खेलबाड हुन्थ्यो, त्यतिखेर पैसाको लेनदेन चल्थ्यो र त्यतिखेर पनि केही मतदाताहरूलाई एक ठाउँमा होटेलमा थुनेर राखेर अनि त्यहाँबाट उनीहरूलाई लिएर पिसाब फेर्न जाँदा पनि बडीगार्ड समेत लिएर जानुपर्ने, त्यस्तो चलन थियो, किनभने झ्याप्पै पैसा दिएर किन्छ कि भन्ने चलन थियो।
यो मतदान भन्ने बित्तिकै पैसाको चलखेल चाहिँ सँगसँगै आउँदो रहेछ क्या हो अब यो साम दाम दण्डभेद भनेर भन्ने एउटा हाम्रो पुरानो प्रचलन जस्तै यो चुनाव हुक बाई हुक एन्ड क्रुक अङ्ग्रेजी भाषामा जो हे त तरिकाले चुनाव जित्नै पर्छ भन्ने जसको पनि मानसिकता हुन्छ त्यो हुनु स्वाभाविक पनि हो र कतिपय त्यस्तो वातावरण जब सिर्जना हुन्छ त्यतिखेर चाहिँ चलाख व्यक्तिले खेल्दछ अब अहिले पनि त्यही हो नि त यो अब के चिजले आकर्षण गर्छ भन्ने कुरामा अगाडि बढ्दछ र अहिले त अब धेरै आधुनिक र नयाँ नयाँ पारा रणनीतिहरू तय गर्न थाल्यो त्यो सुन्दाखेरि मान्छेलाई सोचेको भन्दा फरक तरिकाले मतदान हुन थालिसक्यो म स्थानीय तहको निर्वाचन यो दोस्रो निर्वाचनको प्रसङ्गमा आउँछु धेरै मान्छेहरूले यो विशेष खालको निर्वाचन हो विशेष निर्वाचन हो विशेष महत्त्व छ भनेर एकदम विश्लेषण जोड्ने गर्दछन् तपाईँलाई यो पहिलाको परम्परा धान्ने निर्वाचन हो कि यो अहिलेको स्थानीय तहको निर्वाचन यो दोस्रो निर्वाचन संघीयता आएपछिको दोस्रो निर्वाचन विशेष हो यो विशेष खालको भनेर भन्नुको अर्थ मैले बुझ्दिनँ उहाँहरूले आफैले नबुझेको कि मन नबुझेको त्यो अब श्रोताहरूले दर्शकहरूले भुक्तभोगीले भन्ने कुरा हो तर यो खासै फरक कुरो होइन यो परम्परागतकै शैलीलाई तरिकालाई अगाडि ल्याइएको हो अब महिनौसम्म पनि ती पर्चाहरू पम्प्लेट्सहरू चाहिँ छापिएको भित्ता भित्तामा हुन्थ्यो अहिले त्यस्तो फोहोर गन्ध चाहिँ पटक्कै छैन एकदम यसमा चाहिँ निर्वाचन आयोगले राम्रो तरिकाले आचार संहिता तय गरेर दलहरूले त्यसलाई मान दिएर अहिले चाहिँ धेरै सहज भएको छ अहिले तपाईँ हेर्नुहुन्छ कुन व्यक्ति अथवा कुन दल लडेको थियो चुनावमा भन्ने कुरो कहीँ देख्न पाइँदैन यस्तो राम्रो भएको छ यो त प्रगति भएको छ भन्छु मैले हजुर जस्तो अहिले अब आचार संहिताले पनि भित्ते लेखन पोस्टरहरू राख्न नपाइने कारणले पनि त्यो त्यो मानिदिए त्यसमा यो कम्प्लाई भएको छ अथवा सबैले स्वीकार दिएको छ त्यसमा अहिलेको चुनाव यसो हेर्दाखेरि निर्वाचन आयोगको तर्फबाट र पार्टीहरूले गएको औपचारिक तर्फबाट खर्च चाहिँ एकदमै मितव्ययिता गरिएको देखिन्छ प्रश्नको रूप अब भित्रभित्र के हुन्छ भन्ने कुरा त अब फेरि तपसिलका कुरा हो निर्वाचनको परिणामबाट चाहिँ राजनीतिक रूपमा नयाँ अध्यायको थालनी हुन्छ भनेर टिप्पणी गर्छन् त्यसो भने कुनै तपाईँले भनेअनुसार नयाँपन अर्थात् यहाँबाट केही त्यस्तो देख्नुहुन्न मैले देख्दिनँ किन देख्दिनँ भने पहिला कुरा त के भयो भने हामी पाँच वर्षको सायद चार वर्षको अभ्यास गर्दै आएको थियौँ अब गत निर्वाचन 74 सालको निर्वाचनमा हामीले पाँच वर्ष अभ्यास गरिसक्यौँ नयाँ संविधान गणतान्त्रिक सङ्घीय संविधानभित्रको अभ्यास हो त्यो पाँच वर्ष कार्यकालमा के कस्तो स्थिति रह्यो यो व्यवस्थाका कमी कमजोरी के रह्यो प्रगति यो विकास निर्माण क्षेत्रमा गरिने तौर तरिका कस्तो रह्यो भन्ने कुराहरू जस्तै श्वेत स्थानीय श्वेत शासन 2055 अन्तर्गत गरिने कुराहरू र त्योभन्दा अगाडिका कुराहरू र पछाडि कुरामा के फरक पर्यो भन्ने कुराहरूमा चाहिँ अझ मै त त्यो बेलाको प्रक्रिया बढी मैले मलाई मन पर्यो किन भन्दा म त्यस क्षेत्रमा स्थानीय विकास मन्त्रालयभित्रै काम गरेको व्यक्ति पनि हो जिल्ला विकास समिति महासङ्घ नेपालको कार्यकारी महासचिव भएर काम गरेको व्यक्ति पनि परे र विभिन्न सङ्घ संस्थाहरूले अध्ययन अनुसन्धान गरेको क्षेत्रमा काम गरेको व्यक्ति पनि हो नेपाल राजनीति शास्त्र सङ्घको केन्द्रीय म महासचिव पनि भयो उपाध्यक्ष पनि भएर काम गरेको मान्छे पनि हो त्यसै प्रोत्साहन भन्थ्यो त्यो एकदम पपुलर पनि थियो त्यतिखेर हामीले यो संसदीय व्यवस्थाको अभ्यास गर्ने कुरामा के कस्तो तरिका भोटिङ प्याटर्न कस्तो हुन्छ संसदीय व्यवस्थाको प्रणालीगत संरचनाभित्र कस्तो तरिकाले नीति निर्माणहरू पालन हुन्छ र विकास निर्माणका प्रक्रियाहरू कसरी सुरु हुन्छ र योजनाहरू कसरी तय हुन्छ जनताको सहभागिता कसरी हुन्छ भने र जनता परिचालन गर्ने कुरोको के हुन्छ भन्ने कुरा व्यापक थियो तर अहिले चाहिँ त्यस्तो देखिँदैन अहिले धेरै के भएको छ भने बढी पार्टिसन अथवा राजनीतिकरण भयो कि भन्ने मलाई महसुस हुन्छ तर यो निर्वाचनमा एउटा तस्विर अब पुरा तस्विर त आइरहेको छ तर उम्मेदवारहरूको हेर्दाखेरि त राजनीतिक दलभन्दा स्वतन्त्र उम्मेदवारहरू बढी मान्छेहरू आकर्षित भएको हो कि स्वतन्त्र उम्मेदवारहरू बढ्ने लहर चलेको हो कि त्यस्तो देखिएको छ भन्छन् नि हो अब यो देखिएको छ भन्ने कुरा त अहिलेको नोमिनेसनबाट अब उम्मेदवारी दर्ताबाटै प्रष्ट भइसकेको कुरा छ र यो दलीय व्यवस्थामा यो व्यक्तिगत स्वतन्त्र उम्मेदवारहरू उठ्नु भनेको एक किसिम अस्वाभाविक देख्छु मैले स्वाभाविक होइन यो अब यो अस्वाभाविक किन भएको भन्दाखेरिमा कता कता मलाई पञ्चायतको अन्तिम अन्तिम चरणमा 2042 सालतिरको चुनावका कुराहरू मलाई स्मरण आउँदछ त्यतिखेर पनि कस्तो थियो भने चुनाव गर्दाखेरिमा व्यापक तरिकाले पैसाको खेलबाड भएको मैले पाएको थिएँ त्यो समयमा म
धौलागिरीको बागलुङ जिल्लामा थिएँ चैत्र मसान्तरसम्ममा, त्यो चुनाव भएको थियो वैशाखको एक दुई गते कतातिर भएको थियो। त्यसपछि म सिराहामा पुगेँ, सिराहामा सर्वे भएर जाँदाखेरि मैले के देखेँ, पूर्वपट्टि सप्तरीमा गजेन्द्रनारायण सिंह र मृगेन्द्र यादवको ग्रुपहरू लडिराखेको थिए पञ्चायत उठाइमा, होइन भने पश्चिमपट्टि हेमबहादुर मल्लको श्रीमान श्रीमती उम्मेदवार हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतको, भने यो सिराहामा विश्वेश्वर मरुवेता भनेर कृष्ण श्रेष्ठको गठबन्धन दुई त्यतिखेर दुईवटा दुईवटा सिट भएको ठाउँमा सबभन्दा बढी भोट ल्याउने दुईजना रापांश हुन्थ्यो, त्यस्तो चलन थियो। अनि त्यतिखेर व्यापक पैसा खर्च गरेको मैले अनुभव पाएँ, तडक भडक साइकल र्याली, मोटरसाइकल र्याली, जिप र्यालीदेखि जुलुस गर्नेदेखि ब्यानर टाँस्नेदेखि भोज खुवाउनेदेखि यावत देख्दाखेरि मैले उहाँहरूलाई सोधेँ, यो कसरी तपाईँहरूको यो यत्रो खर्च किन गर्दै हुनुहुन्छ यो किन भन्दा, अनि उहाँहरू उम्मेदवार निर्वाचित हुने उम्मेदवारहरूले के भन्दैनौँ, अब यो राष्ट्रिय पञ्चायतमा ऊ हुन्छ, अधिवेशन हुन्छ, त्यसपछि हामीहरू मन्त्रीलाई बार्गेनिङ गर्छौँ, शीतल निवासमा प्रतिभोज हुन्छ, प्रतिभोज भएर यसो दारूसारो खाइसकेपछि राजालाई थर्काएपछि एक न एकचोटि मन्त्रीमा पुगिन्छ, मन्त्री उसमा पुगिसकेपछि दुई चार लाख रुपियाँ भनेको त हाम्रो त लगानी जस्तै त्यो त फर्कन्छ भन्ने चलन थियो। त्यही जस्तो अहिले पनि कता कता ए दलहरूको खर्च गराइ हेर्दा र व्यक्तिगत उम्मेदवारहरूले पनि हेर्दाखेरि यो कता कता अहिलेको पद्धतिभित्र दलीय पर्फर्मेन्स अथवा कार्य सम्पादनलाई मूल्याङ्कन गरिरहेका छन् मतदाताहरूले, त्यो मतदाताहरू चाहिँ खुसी नभएको कारण र विभिन्न वर्गका मतदाताहरूलाई उहाँहरूको समस्या र स्वार्थलाई अथवा समस्याहरूलाई समाधान नगरिदिँदाखेरि उहाँहरूको यो व्यक्तिगत उम्मेदवार हुने र कता कता मैले देखाएको छु सायद दुई तिन भोटभन्दा बढ्दा पनि नभएका व्यक्तिहरू पनि फाइल गरेर त्यो धरोटी गुमाएर भए पनि एक दिन पम्पलेट छापेर घर दैनमा जाँदाखेरि पनि यसै यो पनि केही रहेछ अरे भन्ने किसिमको एउटा फेसनको रूपबाट पनि यो अहिले अगाडि आइराखेको छ। तर त्यस्तो भन्नुहुन्छ, तर काठमाडौँमा त अब स्वतन्त्र उम्मेदवार बालन शाह बालेन्द्र शाह उहाँले एउटा कुरा समयलाई क्यास गरिराख्नु भएको छ, एक्सप्लोइट गर्न जान्नुपर्छ, किनभने अहिले दलहरूको क्रियाकलापसित यो सहर उन्मुख भएको, अब यो त राजधानी उन्मुखै भन्नु पऱ्यो, यो ठाउँमा गरिएको क्रियाकलापहरू र अहिले तपाईँले देख्नुभयो होला सायद केशव स्थापितको समय, त्यसपछि गएर 19 वर्षसम्म अर्को चुनाव नभएको समयमा कर्मचारीबाट चलेको स्थानीय सरकारको समय र पछिको निर्वाचन पछिमा 74 निर्वाचन पछि आएको विद्यासुन्दर को समयमा देखियो क्रियाकलाप हेर्दाखेरिमा काठमाडौँको फोहोर, पानीको समस्या, सडकको हालत सारा कुरा देख्दा जाएको तैँ देखिएको कारणले युवा शक्तिहरूले यो कुरालाई स्वीकार्न सकेनन्। अब एकातर्फ यहाँ रोजगारीको समस्याका कारणले विदेश पलायन हुनु छ, पठन पाठनको दृष्टिकोणले विदेश पलायन हुन्छ, अर्को यहाँ रहेका युवा शक्तिले पनि एउटा खुला तरिकाले आफूले चिताएको आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर बाट वञ्चित भएको र अस्तव्यस्त सहर र अस्तव्यस्त स्थानीय सरकारहरूको काम तौर तराई तरिका हेर्दाखेरिमा उहाँलाई त्यत्रोबाट बितिसना आयो र आमा बाउ कुनै दलको होला या ग्रुपको होला तापनि नयाँ पिँढीले फटाफट यस्ता भिजन प्रष्ट भएको व्यक्तिहरूको सोसियल मिडियाबाटै भनेन, बालेन्द्र शाहको मैले कहीँ पम्पलेट पनि देखिनँ, केही पनि देखिनँ, पम्पलेट त छाप्ने अहिले चलन छैन, डोर टु डोर घुमेको पनि मैले देखाएको थिइनँ, मैले बालेन्द्र भन्नेलाई मैले चिनेको पनि थिइनँ, हुन त म पहिला बस्ने क्षेत्रपाटी अथवा नरदेवीको वरिपरि म त्यतैको बासिन्दा पनि हुँ, 15 नम्बरको हुँ, पहिला 18 नम्बरमा पनि मैले भोट खसाल्थेँ, 15 नम्बरको भोटर छु, अहिले म 31 नम्बरमा यता आएको छु भने त्यो क्षेत्रमा पनि देखै नपरेको मान्छे, चिन्दै नचिने मान्छेले यस्तो ल्याउनु भनेको कुरा के हो त भने समयअनुसारलाई उहाँले समातेर त्यसअनुसारको अहिले जे समस्या छ त्यो समस्यालाई उजागर गरेर त्यसको सल्युसन अथवा समाधानका उपायहरू पनि प्रस्तुत गरेर अनि कसैको क्याम्पलाई कसैको एउटा इन्टिग्रिटीलाई अथवा चरित्रलाई पटक्कै हार्म नहुने गरी अथवा घाटा नपुर्याउने तरिकाले मिठो शब्दमा मिठो शैलीमा मर्यादित शैलीमा अगाडि आउँदाखेरि स्वाभाविक हुन्छ त्यो बालेन्द्र त एउटा काठमाडौँको चर्चाको विषय छ, यो बारेमा पनि हामी अरू थप चर्चा गरौँ, तर अन्य ठाउँ जस्तो धनगढीमा गोपाल हमाल होइन चर्चामा हुनुहुन्छ,
त्यसैगरीकन टिकापुरमा अन्य अन्यमा पनि नयाँ नयाँ रेशम चौधरीको दल अगाडि आइरहेको छ. अन्त अन्त जिल्लाहरू पनि एउटा चाहिँ स्थापित संस्थापन भएको पुरानो उहिलेदेखिको काम गरेको दलहरूको विरुद्धमा नयाँ मान्छेहरू स्वतन्त्र मान्छेहरू आउनु त्यसको कारणहरू एउटै डालोमा राख्न सकिन्छ बालेन्द्र तिनीहरू सकिँदैन. पहिला कुरा बालेन्द्रको नितान्त एउटा व्यक्तिगत तरिकाको फाइलिङ हो. तर तपाईँले जुन धनगढीको कुरा र अन्तको कुरा पनि भन्नुभयो त्यसभित्रको रहस्य तपाईँले कति बुझ्नु भएको छ मैले पनि धेरै नबुझेको होला. तर उहाँलाई इन्डाइरेक्टली अथवा अप्रत्यक्ष रूपबाट कुनै दलको समर्थन छ चितवनमै भनौँ न हाम्रो पौडेलजी हुनुहुन्छ होइन अब बागी अब बागी अब त्यो पनि अब बागीलाई उठायो फलाना पार्टीले भने उसको दलकोतिर आरोप लगाउने एउटा स्वाभाविक हो. तर कसैलाई बागी उठ भनेर पैसा खुवाउने कुरा त हुँदैन. अलिअलि मत काट्ने कुरामा त आफ्नो ठाउँमा जान्छ. जस्तै अहिले बालेन्द्रको उम्मेदवारीले काठमाडौँमा दुईवटा दललाई ठुलै घाटा पारेको अवस्था छ होइन. अब त्यसले सरासर घाटा पारिरहेको अवस्था प्रष्ट छ. र अरू ठाउँमा पनि के हुन्छ भने दुई चार भोट चाहिँ यदि वितरण के अरे बाँडिन जाँदाखेरिमा यो गणितीय हिसाबमा हार्नु त स्वाभाविक हुन्छ. त्यसो हुँदा यसरी नै काम त गर्छ. तर त्यस्तो तरिकाले भेष्टित तरिकाले भएको पनि होइन. यो प्रायोजित तरिकाले भएको चाहिँ म मान्दिनँ. जस्तो अब बालेन्द्र शाहहरू बालेन्द्र शाहहरू चुनावमा जिते भने त्यसको राजनीतिमा के अर्थ हुन्छ? ओहो यो त गाह्रो छ. यो चाहिँ नबुझ्ने हो. यो फेरि हेर्नुहोस् है यो तपाईँले संरचनागत कुरामा यसलाई जोडे हेर्नुभयो भने बालेन्द्र शाहले जितेर ल 1.5 लाखमै 1 लाखै ल्याएर जिते तापनि उहाँको भोलि काम गर्ने थलो संरचनागत ठाउँमा पुग्दाखेरिमा उहाँलाई हाम्रो अहिले यो सङ्घीय संरचनाको पद्धतिभित्र अथवा त्यो भित्रको सिस्टमभित्र काम गर्न गाह्रो छ. किन भन्दा सरकार भनेको स्थानीय तहको सरकार पनि हो प्रदेश सरकार पनि हो केन्द्र सरकार अथवा सङ्घीय सरकार पनि हो. तर त्यसभित्र के हुन्छ भने एउटा परिषद हुन्छ. परिषद भने लेजिस्लेसन व्यवस्थापिका जस्तै हो. त्यो ठाउँमा बहुमतले नीति नियम अथवा वार्षिक नियम अथवा आवधिक कान के आवधिक विकास योजनाहरूको विषयमा योजनाहरू पास गर्नुपर्दा त बहुमत आवश्यक हुन्छ. बजेट पास गर्नुपर्ने हुन्छ. अब खर्च पास गर्नुपर्ने हुन्छ र बजेट विनियोजन गर्नुपर्ने हुन्छ. त्यस्तो अवस्थामा त यो त फेरि काम छैन नि. त्यसो त भोट खसाले खसाले. अब यो कता कता मलाई 2042 सालको राष्ट्रिय पञ्चायतको चुनावको जस्तो झल्को लाग्छ. त्यसमा पञ्चायतको अवसान हुने हुने बेलामा एउटा वितृष्णाको पराकाष्ठको रूपबाट नानीमायालाई यो राजधानीका जनताले अगाडि सारेका थिए. राष्ट्रिय पञ्चायतले के गर्छिन् रे भन्ने सपनाको अर्थले. तर यहाँ पनि युवा पिँढीले अब यो लफ्टी किसिमको एउटा ललिपप जस्तो तरिकामा बालेन्द्र शाहको सोच त उहाँको व्यावहारिक छैन त. त्यो गर्ने वातावरण सिर्जना गर्छ नै गर्दैन उहाँको टिम. टिम इफोर्ट एकजना त केही गर्न लौरोले त केही गर्दैन. लौरोले जित्यो एउटा कुरा हो. तर लौरो एकजना व्यक्ति पनि लौरो हुन पुग्छ. तर उसो जोइन्टली काम गर्ने हो नि त यो त. किनभने यत्रो 32 वडा किन चाहियो? एउटा वडामा 5 जना किन चाहियो? अनि फेरि त्यहाँबाट फेरि यिनीहरूको परिषदले नोमिनेसन्स गर्नुपर्ने स्थिति किन चाहियो? समावेशी किन चाहियो? महिला चाहियो? दलित चाहियो? पिछाडिएको वर्गदेखि लिएर यावत किराको संरचना छ नि यो भित्र. त्यो संरचनाले उहाँलाई चाहिँ सहयोग गर्दैन. त्यसै गाह्रो छ. यो भन्दै हुनुहुन्छ कि कुनै ठाउँको मेयर कुनै फलना एबिसिडी कुनै मान्छे जित्दैमा त्यस्तो खासै तात्विक फरक पर्दैन. त्यो टिमवर्क हो होइन. टिमवर्क त्योभित्र संरचनागत रूपमा चाहिँ फलोअप गर्नु पर्यो. त्यो पालन गर्नु पर्यो. विधि विधान त पालन गर्नु पर्यो नि त. अथवा उहाँसित त्यो लट्ठीमा अथवा के भन्छ लौरोमा जादुको क्षमता छ भने त अब सबैले के अरे हिप्नोटाइज गरेरै जादु उन्मुख गराएर तन्त्र मन्त्र गराएर सबै उहाँको पक्षमा लगाइदिए. उहाँले ल्याएको काम त ठिक हो. यसलाई पास गर्नुपर्छ. हामी सबैले सहयोग गर्नुपर्छ भन्ने अर्थ पुगे भने त अर्को कुरा भयो. अर्को कुरा त्यो त अलिकति अकल्पनीय कुरा त है. त्यो सोच्न सकिने हो होइन आफ्नो ठाउँमा रहन्छ. तर त्यो सम्भावना चाहिँ छ जस्तो मलाई लाग्दैन. त्यसै कारणले यो सम्भव चाहिँ छैन. तर एउटा चिज के छ भने यसले के सन्देश दिइराखेका छ भने अहिले यो युवा पिँढी अथवा प्राविधिक क्षेत्रमा काम गरेको व्यक्तिले सम्भाव्य किसिमका योजनाहरू उहाँले अगाडि सार्नुभएको मैले सुनेछु. उहाँको पब्लिक अथवा सोसियल मिडियाबाट मैले थाहा पाएको छु. त्यसो भन्दा उहाँको सोच अत्यन्त क्रिस्टल क्लिन छ.
तर त्यो पास गर्ने चलन त यहाँ पाँच वर्ष धैर्य गर्ने त एउटै पार्टीभित्र त चलन छैन भने अब हामी एउटा दलीय चरित्रबाट आएका छौँ यतातिर एउटा दलका छौँ उतै त अर्को दलको छ अर्को दल पनि मिसिएको हुनसक्छ छ नि त्यो भने त्यस्तो ठाउँमा एउटा व्यक्तिगत तर्फ एउटा चिन्ह निर्वाचित भएको व्यक्तिले केही गर्न सक्ने सम्भावना छ बोर्डमा आफ्नो कुराहरू चाहिँ तर यसले सन्देश दिइरहेछ अब नेपाल चाहिँ परिवर्तनको सङ्घारतिर उन्मुख भइरहेछ भन्ने सन्देश हो त्यसो भने त स्थानीय तहमा अर्थात् स्थानीय सरकारमा जित्ने भनेको चाहिँ एउटा टिमले जित्ने हो एउटा व्यक्तिले जित्ने होइन त्यसरी होइन स्थानीय हाम्रो चुनाव प्रणाली अथवा निर्वाचन प्रणाली अलिकति त्रुटिपूर्ण छ जस्तै भारतको स्थानीय सरकारको चुनाव प्रणाली फरक खालको छ त्यहाँ दलीय चरित्रबाट चुनावको अथवा उम्मेदवार हुँदैन र पछि ती उम्मेदवार निर्वाचित भए कुनै दलतिर आबद्ध होलान् अर्को ठाउँमा रहन्छ यहाँ पनि त्यस्तो भइदिएको भए बालेन्द्रजीले राम्रो तरिकाले काम गर्न सक्ने सम्भावना हुन्छ किन लट्ठी लगाउनु थियो नि जस्तै अमेरिका राष्ट्रपतिले आफू सत्तामा आइसकेपछि उसको कङ्ग्रेसमा अथवा सिनेटमा बहुमत छैन भने पनि उसले चाहिँ आफ्नो अख्तियार प्रयोग गरेर पनि आफूले अगाडि ल्याएका योजनाहरू पास गर्न सक्ने सम्भावना हुन्छ नि त राष्ट्रपति एउटा विशेष अधिकार हुन्छ भने जस्तै तरिकाले सम्भावना हुन्थ्यो तर त्यो किसिमको यहाँ छैन किनभने यहाँ त दलीय चरित्र छ र हाम्रो ऐनभित्र अथवा संविधानभित्रै नै यस्तो किसिमको विधि बनाइएको छ प्रक्रिया बनाइएको छ त्यो प्रक्रिया फलोअप गर्नुपर्छ पालन गर्नुपर्छ त्यो पालन गर्दाखेरि बालेन्द्रजीलाई काम गर्ने वातावरण मिल्दैन अर्थात् मेयरले अहिले अब मेयर बालेन्द्रको मात्रै किन कुरा नि हरेक मेयरहरूले चाहिँ म जितेपछि अर्थात् उपमेयरले पनि भन्ने गरेका छन् होइन म जितेपछि यो बनाउँछु ऊ बनाउँछु यो पुल दिन्छु उहाँ दिन्छु भनेर आश्वासन दिइरहेको हुन्छन् त्यो एउटा व्यक्तिले चाहँदैमा अहिलेको स्थानीय सरकारको योजना प्रणाली आठ स्टेपको कि पहिला त चौध स्टेप आठ स्टेपको प्रणाली पहिला चौध भने जिल्ला विकास समितिसम्मको नछिराइकन सम्भव हुँदैन त्यो सरसाबले त्यो भन्दै हुन्छ हो अब त्यो होइन त्यो होइन त्यो त योजना प्रणालीले विकास निर्माणका योजनाहरू तय गर्ने विषयमा जनसहभागितामूलक योजना प्रणाली भन्नेमा त्यो हो तर मुख्य गाँठी कुरो कहाँ त वार्षिक बजेट पास गर्नु पऱ्यो नि त बजेट पास गर्नु पऱ्यो नीति पास गर्नु पऱ्यो अथवा विगतमा गरेको खर्च पनि विनियोजनलाई पनि अनुमोदन गर्नु पऱ्यो यो प्रक्रियामा जाँदाखेरि भन्दा टेक्निकल समस्या हुन्छ नि त विगतमा हामीले देखिरहेका छौँ एक दिनको लागि बोलाइएको परिषद तिन दिन पनि चार दिन समय पनि लम्बिएको छ नि त त्यत्रो लम्बिनु भने आवश्यकतै छैन किनभने त्यहीँ अंश बन्न खोजिन्छ क्या नेपालमा नेपाली पोलिटिकल कल्चरै यस्तो छ अंशबन्धीय कल्चर छ त्यो अंशबन्धीय कल्चर डेभलप इभोल्भ भएर आयो अहिले चाहिँ गठबन्धनको कल्चरमा परिणत भएको छ यो इभोल्युसन हेर्नुहोस् त यसको साँठगाँठ कहाँ छ यो चरित्र कहाँ छ भन्ने कुरा हेर्नु हिजो सर्वदलीय संयन्त्र भन्ने कुरा आएको थियो नि त निर्वाचन नभएको स्थानीय निकायहरूको निर्वाचन नभएको बेला सर्वदलीय भनेर ल्याइयो त्यो भित्र विकृति कति आयो त्यो त मैले आफैले प्रत्यक्ष अनुभव गरेको हो नि त म त 75 जिल्लाको महासचिव भएर बसेको मान्छे थिएँ नि त भने त्यहाँको विकृति हुँदाहुँदा अंशबन्धीयमा आयो अंशबन्धीयमा त नेपालमा त यस्तो भइसक्यो अंशबन्धीय परिणत भएर बिचौलीमा गइसकेको छ ठेकदारीमा गइसकेका छ अनि यसपछि गएर अहिलेको यो गठबन्धन पनि त्यसैको डेभलप्ड संरचना हो यो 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 गठबन्धन चाहिँ के अरे यो पहिलाको सर्वदलीय संयन्त्रको अर्को रूप हो भने अर्को रूप हो यो विकसित रूप हो तर हामी योजना प्रणालीको कुरा गर्दैछौँ अर्थात् मेयरको कुरा अर्थात् स्थानीय तहको योजना प्रणालीमा चाहिँ के अरे उहाँहरूको काम गर्न सक्छन् कि सक्दैनन् भन्ने थियो होइन तर पनि अब यदि एउटा मेयरले अहिलेको प्रणालीको अहिलेको कानुनी प्रक्रियाको कुरा गर्ने हो भने काम गर्न सकेन भने अभिषेक प्रस्ताव ल्याउने ठाउँ पनि छैन खारेज गर्ने अर्थात् त्यसलाई प्रदेश सरकार फेरिने सङ्घीय सरकार फेरिने चलन पनि छैन अहिलेको संविधानमै व्यवस्था छैन स्थानीय सरकार कसरी चल्छ त भन्ने कुरा आयो अनि स्थानीय सरकारको ढाँचा फरक हो र स्थानीय सरकार भनेको प्रत्यक्ष तरिकाले देखिने अथवा सेवाग्राहीले देखिने भोगिने घर दैन भेटिने सरकार हो त्यसै कारणले स्थानीय सरकारको चुनावमा सम्भवतीय पार्टी पद्धतिलाई अलिकति त्यति डाउनसाइज गरिदिए भए हुन्थ्यो त्यो तरिकाले अब भारतीय पञ्चायत प्रणाली भनिन्छ भारतमा फेरि अब यहाँ त पञ्चायत भन्ने शब्दै सुन्न रुचाउँदैनन् अन्त पञ्चायत सिस्टम भनेको त अत्यन्त राम्रो सिस्टम हो यो साउथ एसियामा अत्यन्त राम्रो यो परम्परागत तरिकाले चलेको पद्धति हो त्यो पद्धति पनि कस्तो हो भने एउटा सामाजिक संस्कारभित्र परेको पद्धति फाइभ वाइज इल्डर
am senior people of the society, the community. That's why they have a decision. They have a decision. They have a decision. They have a Nepal Raja Manil. They have a decision. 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 I am not sure if you are a person. You व्यक्ति स्वतन्त्र रूपबाट आउँछ 2047 सालको चुनावमा पनि सायद नेपाली कांग्रेसले 112 सिट कति ल्याथ्यो स्वतन्त्र सांसद र चार जनाले जितेको जस्तो लाग्छ मलाई अनि तीनहरु के हुन्छ न फेर पार्टीमा आबद्ध हुन पुग्छन् यो फिलिपिन्स तिर पनि एउटा चलन त्यस्तै छ पार्टीगत रहेको सरकारमा रहेको दलको सांसदले Pocket money pounds. Just I'm here, 10 lakh lira in it all and thin. Samsung, and Samsung Nirvaz, the chairman, lira in it. This is a Philippines, some test to Bakti, the Sata Poxi Bakti, Samsung, and then Sutta Pesha pounds again. Ataba, Portibans and Sony Telepons. Tested Tarikali, Oile, Balena Sala. Some other Kuni party, indirect Tarilu, some of them got it away in the Sakun, sorry. You've been some of them. More you Balena Sala, sorry. केही दलहरुलाई मैले यो भन्न चाहन्छु अथवा दलहरुलाई म जोले आफुलाई अगाडि लैन चातुर्य कला देखाउँछ त्यो कला देखाउने दलले सायद बालेन साल अगाडि लिएर उहाँको जुन सोच हो अथवा विजन हो त्यो विजनलाई प्लानिङ लायर स्ट्राटेजी अनि कार्यक्रम परिणत गर्दै जाने भन्दा बनाउन नसक्ने भन्ने कुरा सम्भव छैन असम्भव भन्ने छैन त्यो सम्भव छ त्यो एउटा विकल्प छ त्यो विकल्प मानिन्छ हुन्छ हामी अरु विषयमा पनि छलफल गरौँला अरु विषयमा पनि हामी प्रवेश गर्ने छौ अहिले भने छोटो विश्राम लिने बेला भएको छ विश्रामपछि हामी फेरि आउनेछौ आदरणीय दर्शकबिन तपाईलाई हामी निरन्तर बहस कार्यक्रममा फेरि स्वागत गर्न चाहन्छु यो विश्रामपछि तपाई दर्शकलाई स्वागत छ र हाम्रो अतिथि प्राध्यापक डाक्टर प्रेम शर्मालाई पनि स्वागत गर्न चाहन्छु धन्यवाद हजुर हामी अघि निर्वाचनका केही आधारभूत एउटा विषयमा हामी विशेषताहरुमा छलफल गर्यौं अब यो उम्मेदवारीको सन्दर्भमा अहिले व्यापक चर्चा भइरहेको अर्थ निर्वाचन आयोगले नि टिप्पणी गरेको कुरा के छ भने यो निर्वाचनमा समावेशी उम्मेदवारहरु परेन अब रिजल्ट त के हुन्छ थाहा छैन हैन तर प्राय चाहिँ उपप्रमुखमा महिलाहरु हुनुपर्ने महिलाहरु पनि कम परे भन्ने टिप्पणी छ तपाईको आँखामा के छ पहिला कुरा मैले पुनर्स्मरण गराउँछु तपाईका श्रोता दर्शकहरुलाई सूचित गर्छु के भने यो हाम्रो निर्वाचन प्रणाली त्रुटिपूर्ण छ पहिला कुरा हामी संसदीय व्यवस्थाको अभ्यास गर्दै छौं कम्पिटिटिभनेस हो यो प्रतिस्पर्धात्मक शासन प्रणाली हो यो हु आर द फिटेस्ट अब डार्विनको सिद्धान्तलाई त म हुन भनौँ होइन तै पनि यस संसदीय अभ्यासमा के हुन्छ भन्दाखेरिमा जुनसुकै उम्मेदवारलाई पनि बराबर एउटा अवसर सृजना हुनुपर्छ तर दल कहिल्यै पनि हार्न रुचाउँदैन हाम्रो नेपाली संस्कार संस्कृति राजनीति संस्कृति कस्तो छ भन्दाखेरिमा अलि पुरुष प्रधान हो कि त्यो छ र तिग्रम खेल्न सक्ने पुरुषै हो फेरि यो वर्ल्ड कपमा त महिला मिसिएको त वर्ल्ड कपको फुटबल टिम त देखिँदैन त्यही जस्तो कस्तो हुन्छ भने जसले केही गर्न सक्छ त्यस्तो मान्छेको वर्चस्व हुनु स्वाभाविक हो हामीले यहाँ मेकानिजम के राखेको छौँ भने यो यान्त्रिक मेकानिजम छ के समावेशी भन्छौँ दलित पनि आएकै छन् 33% त आएको छन् महिला होइन र अब अध्यक्ष एउटा भए अर्को उपाध्यक्ष अर्कोमा हुने अथवा मेयर अथवा उपमेयर अर्को हुने यो जुन छ अब त्यो राख्नु अत्यन्त राम्रो हो तर दलले आफैले बनाएको नियमलाई आफैले उल्लङ्घन गर्नु त स्वाभाविकै देखिएको छ त्यसो हुँदा नोबडी लाइक टु लुज हिज क्यान्डिडेट इन द ब्याटल फिल्ड रणभूमिमा कसैले आफूलाई प्राण फाल्न त सुरु सक्दैन त्यसै कारणले उहाँहरूले प्रायोरिटी ध्यान दिनुहुन्छ र मेरो एउटा जिकिर केमा हो त भन्दा यो पाँच वर्षको अभ्यास भइसकेपछि दलहरूले यसको समीक्षा गर्नु पर्थ्यो
समीक्षा त भएन. तपाईँहरू जस्तो मिडियाहरूले पनि यसमा कुनै चासो र चिन्ता र यस विषयलाई कोट्याउँदै कोट्याउनु भएको छैन. त्यसै कारण मैले त देखेको कुरा के छु के छ त भन्दाखेरि जस्तै न्यायिक समिति भन्ने उपाध्यक्षको अध्यक्षमा संयोजनमा तिनजना व्यक्तिको एउटा संयन्त्र हुन्छ न्यायिक समिति हुन्छ. त्यो समिति विवादित छ एकातिर. अर्कोतर्फ मैले के देखिराखेको छु भने अब कुनै बेला सुन्नु होला अथवा कुनै बेला बहस गरौँला नेपालमा यो संघीयताभित्र अब स्थानीय सरकार तह भन्नाले जिल्ला सभालाई पनि उनीहरूले सङ्केत गर्ने छ भनेर भनिएछ. अब जिल्ला समन्वय समिति भन्ने नै अर्को एउटा मोतियाबिन्दु लागेको त नभनौँ अथवा यो कुनै र अर्को चिज जस्तो पनि बसेको लेयर छ हेर्नुहोस् है. त्यसको कतै कि त औचित्य पनि देखिनँ, त्यसको भूमिका प्रभावकारी भूमिका पनि कहीँ पनि देखिनँ. यस्ता चिजहरू पनि छन्. र अर्कोतर्फ मैले सङ्केत केलाई गरिरहेको छु भन्दा नेपालको अहिलेको यो संविधानभित्र निर्वाचन प्रणाली त्रुटिपूर्ण छ. कहाँ छ त भन्दाखेरिमा यो समानुपातिक, यो समानुपातिक 110 सिट चाहिँ सिधै आउने, 165 सिट उता प्रत्यक्ष निर्वाचनबाट आउने, जो जो कायरत छन् जो जो अनपपुलर छन् ती चाहिँ लिस्टिङमा राख्ने, अथवा जो जो मेरा परिवारका छन् नातापाता पर्छन् अथवा मलाई केही कुराले फाइदा दिएको छन् अथवा मलाई इजाव गरेका छन् त्यस्ता व्यक्तिहरू पनि राखेर है त्यस्तो व्यक्ति राखेर समानुपातिकबाट भित्र्याउने र ब्याटल फिल्डमा हारेकालाई पनि पछाडिको ढोकाबाट भित्र प्रवेश गराउने जुन प्रणाली छ यो प्रणालीलाई यो विषयमा हामी अर्को प्रसङ्गमा अर्को कुनै दिन छलफल गर्नुहोला. तर अहिले हामीले मैले यहाँ उठाउन खोजेको के हो भने स्थानीय तहको अभ्यास अर्थात् कानुनी रूपमा भएको व्यवस्था के हो भने एउटै दलबाट प्रमुख र उपप्रमुख हुनुहुँदैन, लैङ्गिक रूपमा फरक हुनुपर्छ, महिला अर्थात् पुरुष हुनुपर्छ भन्ने व्यवस्था छ. तर अहिले गठबन्धनको कारणले गर्दाखेरि विभिन्न दलको बेग्ला बेग्लै उम्मेदवार हुनै पर्यो, त्यसले गर्दाखेरि उपप्रमुख महिला हुनुपर्ने अर्थात् प्रमुख महिला हुनुपर्ने त्यस्तो खालको चाहिँ अवस्था आएन. होइन त्यो त्यही त भन्ने नि अब अहिले प्रश्न देखियो नि त उप जतिमा महिलाहरू धेरै छन् र उपलाई चाहिँ खासै महत्त्व नदिएका कारणले अध्यक्ष अथवा प्रमुख चाहिँ हारिराखेको छ, उपप्रमुख अथवा उपाध्यक्ष जितिरहेको छ. अहिले नतिजा अलिअलि मैले हेरेको छु, अहिलेको नतिजा जुन प्रकाशनमा आइरहेको छ त्यो हेर्दाखेरि त्यो सिन्ड्रम्स त्यो देखिन्छ, ट्रेन त्यो देखिन्छ. त्यसको अर्थ के हो त भने त्यो पदलाई महत्त्व दिएको छैन एउटा कुरा. दोस्रो कुरो के भने संविधानलाई एउटा कुरा बनिएको छ, सायद उहाँहरूको घोषणा पत्रमा विभिन्न तबका वर्ग क्षेत्रका जनतालाई अथवा व्यक्तिहरूलाई अथवा जातिदेखि वर्गहरूलाई समावेश गर्ने भनेर त घोषणा पत्रमा त छ. तर राख्दाखेरि के छ भन्दाखेरि अहिले मैले बिन्ती गरे जस्तै अब चुनाव जित्नु छ जसरी पनि चुनाव जित्नको लागि चाहिँ के हुन्छ भने सामदान दण्डभेदका कुराहरू आउँछन्. त्यो आउँदाखेरिमा पुरुषले जति त्यो निर्लज्ज तरिकाले त नभनौँ स्ट्रेट फरवर्ड तरिकाले प्रत्यक्ष तरिकाले अगाडि आएर कम्ब्याट गर्छ सामना गर्छ महिलाले गर्दैन. त्यसै कारणले महिला पछाडि परिएको हुनसक्छ. त्यो त्यो कारणले त्यो भएको देखिन्छ. हजुर अब स्थानीय तहको अहिले गठबन्धनको कारणले गर्दाखेरि चारवटा पाँचवटा दुईवटा तिनवटा कतिवटा गठबन्धन गरेर चुनाव लडेका छन् विभिन्न ठाउँमा विभिन्न पाँचवटासम्म छन् पाँचवटासम्म छन्. अब यो ढङ्गले अब लैङ्गिक रूपमा जातीय रूपमा समावेशी नहुन पनि सक्छ हुन पनि सक्छ होइन. जस्तो दलित कोठा छ स्थानीय तहमा वडामा होइन त्यो त आउनै पर्यो, महिला छ त्यो त आउनै पर्यो. तर पनि मुख्य जुन वडा अध्यक्ष अर्थात् जुन निर्णायक तहमा बसेको छ त्यो चाहिँ त्यो त्यस्तो खालको समावेशीकरण नहुनै पर्यो. तर वैचारिक रूपमा चाहिँ फेरि कोही समाजवादी होला कोही माओवादी होला त्यस्तो खालको चाहिँ विविधता चाहिँ आउने भयो. यसले राम्रो सङ्केत गर्छ के गर्छ अलि चुनावको भित्री पाटोमा गएर सङ्घारमा मजेरीतिर गएर हेर्नु भएको छ कि छैन मैले देखेको छु. प्रायः धेरै दलित महिला इत्यादिहरू निर्विरुद्ध हुनुभएको छ. हेर्नु भएको छ तपाईँले भित्र 165 बुधबार रहेछ होइन त्यो देखिन्छ एउटा फिनोमिना त्यो देखिन्छ. अर्कोतर्फ सम्भवतः निर्वाचन आयोगले बाहिर फ्ल्यास गरेछ कति ठाउँ सायद उम्मेदवार पनि पाइएन कि त्यो खाली एउटा छ. र अर्को चिज यो भित्र मैले त्रुटिपूर्ण छ यो निर्वाचन के अरे प्रणाली भनेर बारम्बार दोहोऱ्याएर अन्त के पनि हो भने कुनै कुनै ठाउँमा त्यो जातलाई अथवा त्यो दलित ल्याउँछु भने नि त्यहाँ त छैन नि त त्यो जातीय उपस्थिति छैन नि कहाँ ल्याउने हो. यस्ता कुरा पनि गर्नुहुन्छ, यस्ता कुरा पनि रिभ्यू नहुने
तपाईँहरू जस्तो सञ्चार माध्यमले यस्ता कुराहरू कोट्याउनु पर्ने हुन्छ, त्यो त प्राविधिक त्रुटि छ नि त। त्यसो भने त्यसको विकल्प के हुने हो भन्ने कुराको विषयमा सोच विचार गर्नुपर्ने हो कि होइन? विगत नै देखिएको थियो नि त, महिला उम्मेदवारै नपाइने ठाउँ पनि भेटिएछ त भने अब जबरजस्ती मेरो नाता परेको कारण तपाईँ श्रीमित राखिदिनुहोस् न भन्ने कारण राख्न पुगेको छ भने अब जनजातिहरूको क्षेत्रमा राख्दाखेरि म चाहिँ बाहुनले एउटा जनजाति बिहा गरेछु भने म बाहुन नहुने, म बाहुनको तर्फबाट उठ्नुपर्ने अनि मेरो श्रीमती जनजातिहरू समान अनि त्यो नभए पनि अब त्यो उम्मेदवार हुने किसिमको त्यो निर्वाचन क्षेत्रमा सही छैन, त्यहाँ दलित सही छैन भन्ने कुरो कुनै ठाउँ त नहुने सक्छन् कुनै वडामा, त्यसको लागि रिभ्यू गर्नु पर्यो भने मैले त्यो रिभ्यू यहाँ सोध्न खोजेको गठबन्धनको कारणले जुन स्थिति आयो अहिले गठबन्धनको कारणले आउँछ किन आउँछ भन्दा अब तपाईँलाई दिएको कोटा के हो त्यसमा कोटामा त्यस अनुसार फाइल गर्नु पर्यो होइन? यो किन अहिले मैले तपाईँलाई भनेन परिष्कृत गठबन्धन भनेको परिस्थिति केमा हो भने अंशबन्धमा होइन, अंशबन्ध हो त गठबन्धन भनेको नि त्यहाँ पुग्नलाई अंशबन्ध हो अथवा प्राप्त गरेको चिजले हामी सेयर गर्ने हो, प्राप्त एउटा शिकार मारियो अब खाउँ सबैले यति बिलो लगाएर खाउँ भने जस्तै तरिकाको अंशबन्धीय प्रणालीबाट गठबन्धनमा पुगेको होइन भने आफ्नो सिद्धान्त देखाएर गर्ने हो भने त आफ्नो दलबाट लड्ने अनि दलबाट निर्वाचित भएर आइसकेको अनुसारको ऊ पुगे गठबन्धन के अरे मेजोरिटी पुगेछ बहुमत पुग्छ पुग्दैन भने त्यतिखेर पो गठबन्धन सरकार हुन्छ त, चुनावै लड्न जाँदा गठबन्धन भनेपछि त यो अलिकति रमाइलो चिज हो। अघि अघि पनि यहाँभन्दा अगाडि पनि यहाँले भन्नुभएको थियो यो चाहिँ सर्वदलीय संयन्त्रको विकसित रूप हो, विकसित रूप विकृत रूप भन्नु भयो होइन, विकसित रूप भन्नु विकसित रूप हो। यसले अब हिजो हामी 2074 पछिको स्थानीय तहलाई जुन ढङ्गले हामी विश्लेषण गरिरहेको छौँ, स्थानीय तहले जग्गै नभएको ठाउँमा पनि राम्रो काम पनि गरेको ठाउँ छन्, ठाउँ ठाउँमा फेरि ठेकापट्ट डोजर आतङ्क पनि चलेको छ, यस्तो स्थितिमा अबको यो गठबन्धन संस्कृतिको स्थानीय सरकारले कस्तो काम गर्ला? अब यो गठबन्धनको सरकारको संरचनाले अब के भनौँ र अलि अप्ठ्यारो चिज सोध्नुभयो तपाईँले, किनभने यो अब अहिले गठबन्धन नहुँदा त अंशमण्डीय तरिकाले 9 वडामा या 5 वडामा अथवा जतिवटा वडा छन् त्यसमा बजेट बाँडेर लिने प्रचलन छ होइन, त्यसमा बार्गेनिङ तिक्रम गर्छन्। किनभने अब हाम्रो प्रष्ट नियम के छ भने स्थानीय सरकार सञ्चालन ऐन अथवा त्यो हिजोको स्थानीय स्वायत्त शासन ऐन 55 र अहिलेको 74 यो ऐनभित्र के छ भन्दाखेरिमा योजना प्रणाली गर्दाखेरि छनौट गर्दाखेरि प्राथमिकीकरण गरिन्छ, प्राथमिकीकरण गरे अनुसारको बजेट विनियोजन गरिन्छ भन्ने सिद्धान्त त त्यो छ नि त, तर त्यो त हुँदैन। त्यही त अहिले हामीले बारम्बार कुरा गरिराखेका छौँ, महिलाहरू पिछडिएका वर्गहरू समावेश हुनुपर्छ र बस्ती स्तरबाट जनसहभागितामूलक तरिकाले योजना उठाउनुपर्छ र त्यो छानिएको योजनाहरूलाई वडा तहमा छलफल गरेर निष्कर्षमा ल्याउँछ, निष्कर्षमा ल्याएर 5-6 समितिमा छलफलमा राखिन्छ, त्यसपछि परिषदको के अरे कार्य समितिको बैठकले पास गर्छ अनि त्यसलाई परिषदमा हालेर अनि परिषदले त्यसलाई अनुमोदन गर्छ भन्ने त हाम्रो प्रक्रिया त छ होइन। स्थानीय सरकार सञ्चालन 74 त्यो व्याख्या गरिएको हुन्छ र हाम्रो संविधान है त्यो किटानका साथै स्थानीय सरकार अथवा तहको सरकारका विषयमा त्यो कुरा गरिएको छ, तर प्रक्रिया त पुऱ्याइँदैन त। सपिङ चिटका हिसाबले योजनाहरू राखिन्छ अनि अझ पहिला पहिला त योजना आएमा रातो किताबमा राख्ने त कसैको यहाँ काठमाडौँ आएर पहुँचाउने व्यक्तिले योजना आएका सचिव अथवा उपसचिवलाई अथवा सदस्यलाई यसो भनेर हाम्रो उसमा यति योजना हालिदिनु भनेर हाल्ने चलन पनि मैले नदेखेको हो र, म त जिल्ला विकास समिति महासङ्घको महासचिव भएर काम गरेको मान्छे हो, कहीँ स्थानीय विकास मन्त्रालयका नाम नलिउँ, सचिवलेसम्म तपाईँहरूले आवाज उठाइदिनु पर्यो त, यो संस्थाको तर्फबाट तपाईँहरू यो स्थानीय निकायको संस्थाबाट भोइस उठाइदिनु पर्यो, यहाँ त माननीयहरूले आहा आफ्नो योजना हाल्न थारे भनेर उहाँहरूले भनेर पनि हामीले त्यस्तो कुरा सचेत गराएको थियौँ त। त्यस्तो तरिकाले जाने किसिमको पद्धतिलाई अब हामीले अब गठबन्धनको सरकारले के गर्छ भन्ने त गाह्रो छ, त्यो त बार्गेनिङ चल्ने नै हो। हिजो तैँले तेरो अस्तित्व मैले बचाइदिएको, मेरो अस्तित्व तैँले बचाएको भन्ने कुराको लिनदिनै खेल चल्छ नि त, त्यसो त धेरै अप्ठ्यारो छ। यसको परिणाम चुनाव जित्न सहज भएको छ, कसैलाई बेसकरी फाइदा भएको छ, कसैलाई घाटै भयो होला छ, तर
भोलि विकास निर्माण क्षेत्रमा गएर नीतिगत तहमा पास गर्ने र यसलाई कार्यान्वयनको क्षेत्रमा गएर हेर्दाखेरि यसको मतलब अब स्थानीय तहमा अहिले जुन खालको स्रोतहरूको व्यवस्थापन गरिएको छ, स्रोतहरू चाहिँ जम्मा पहिलाको भन्दा स्रोतहरू बढी हुने स्थिति पनि छ, कर प्रणाली पनि छ होइन, यसको मतलब यो स्रोतहरूको दुरुपयोग हुने, दोहन हुने सम्भावना बढ्छ अबको स्थानीय बेसकेरी किन बढिरहेको छ? मैले सुन्नमा आएको हाम्रो 753 वडा स्थानीय तहभित्रका प्रमुख अथवा अध्यक्ष ज्यूहरूको स्काइबेटर्स अथवा बाटो खन्ने डोजर्सहरू छ, पहिलाको ठेकदारहरू हुनुहुन्छ, उहाँ ठेकदारहरू हुनुहुन्छ अथवा उहाँहरू पदमा गइसकेपछि डोजर किनेर बाटो बाटोघाटो निर्माणमा उहाँको त्यो लगानी गर्नु छ। पैसा त एक यताबाट एक हातबाट दियो अर्को हातबाट लियो, क्रेडिट कार्ड जस्तै त होला नि होइन, अमेरिका क्रेडिट कार्ड जस्तै। अब अर्को चिज के हुन्छ भन्दाखेरि यो विकास निर्माण क्षेत्रमा यस्तो तरिकाले बाँडफाँड गरिएको छ अथवा यो गर्ने प्रचलन भइसकेको छ कि म आफैले भुक्तभोगी छु। अहिले भर्खरै पनि मैले एक महिना अगाडि 3-4 जिल्लामा स्थानीय तहको चाहे गाउँपालिका होस् चाहे नगरपालिका हो कार्य समितिसित क्षमता विकास सम्बन्धीको आवधिक योजनामा संलग्न भएर काम गर्ने एउटा सानो अवसर पाएको थिएँ। त्यसमा अब चाहिँ के भयो भने गुणस्तरीय काम हुँदैन उपभोक्ताको स्तरमा, त्यसपछि तलका सेवाग्राहीहरूको गुनासो धेरै आउँछ। त्यो सेवाग्राहीको गुनासो कहाँ आउँछ भन्दाखेरि सिंहदरबारको अधिकार वडा वडामा वडा अध्यक्षमा जाहेरी हुन्छ अनि वडा अध्यक्ष के भन्नुहुन्छ भने यो फरफार गराउने बेलामा अथवा योजना सम्पन्न भइसके बेलामा को बेलाको अन्तिम सिफारिस हामीले दिने अधिकार प्राप्त हुनुपर्छ, अहिलेको प्रोभिजन छैन, तपाईँहरू जस्तो विज्ञ मान्छेले यो प्रोभिजन राख्नु पऱ्यो भनेर भन्नुहुन्छ। तर त्यसको पछाडि एउटा नियत छ, अन्तिममा गएर 2-4 पैसा अन्तत ख्वातिस मलाई पनि चाहियो भनेर अनि सिफारिस दिने, त्यो अड्काउने तरिका हो। त्यसो हुँदा यो ठेक्का पट्टाका कुराहरू इत्यादि भन्न त हाम्रो नियममा छ, यो उपभोक्ता समितिबाट निर्माण गर्ने उपभोक्ता समिति पनि बिचौलिया समितिमा परिणत भयो। हिजो चाहिँ ठेकदारी समिति थियो, अहिले बिचौलिया समितिमा गइसकेछ। ठेक्का पट्टा ल्याउने अनि अर्कोलाई ठेक्का दिएर काम सम्पादन गर्ने किसिमका क्रियाकलाप व्यापक रूपबाट छ। अब डोजर नचलाउने भन्ने पद्धति हो नि त हाम्रो स्थानीय उसको विकास निर्माण। अहिले जनशक्ति मान्छेलाई त्यहीँ रोजगारी सिर्जना गर्ने जनतालाई नै त्यहीँ आइडियल भएको जनतालाई लगाएर पनि विकास निर्माण लगाउने भन्ने कुरो आज हामीले भारतबाट भित्र राखेर भारतबाट आएका लेबरहरूलाई यहाँ काममा लगाउनु पर्ने भएको छ। स्थानीय तहमा गाउँ गाउँमै भारतीय श्रमिकहरूले काम गरेको अवस्था छ भने हामीले हाम्रा यहाँ रोजगार नपाएर गएको खाडीमुख र मलेसिया पुगेका हाम्रा नागरिक छन् भने हामी त्यो पद्धतिलाई हटाउने पक्षमा छैनौँ। त्यसो त समस्या विकराल छ। र अब विकास निर्माणको क्षेत्रमा भन्यो भने त्यसलाई सुधार गर्ने अहिलेको स्थानीय तहको निर्वाचनले कुनै सङ्केत गर्दैन, किन गरेन भने प्र्याक्टिस भएन र यस विषयमा रिभ्यू पनि भएन, प्रकाशन गर्ने भनेर लेखिएको छ। अनुगमन गरिसकेपछि तपाईँहरू प्रतिवेदन प्रकाशन गर्ने सकियो, यताबाट फुक दिने के ढुम्रो ढुम्रोबाट फर्केर बगत जानलाई त उतापट्टि छोपिएको हुनु पर्यो। अब प्रकाशन गरेर के हुन्छ? कारवाही गर्नुहुन्छ? कारवाही गरेर एउटा उल्लेख देखाउनुहोस् त कहीँ, कारबार रह्यो सिङ्गल एभिडेन्स देखाउनुहोस् कि स्थानीय सरकारले काम गरेको अनुमान गरेको क्वालिटी भएन र इत्यादि भन्ने कुराले अख्तियारमा कसैले उजुरिहाल्ने बाहेक स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले कारवाही गरेको कहीँ देख्नुहोस् त। अब यही बेरोजगारी त उठाउन सकेका छ। यही पृष्ठभूमिमा यही बिन्दुमा डाक्टर साहबलाई मैले सोध्नुपर्ने भयो, अघिदेखि जिल्ला समन्वय समितिको कुरा गरिनुभएको छ, अनुगमन गर्ने त्यसको चाहिँ दायित्व सहितको निकाय जिल्ला समन्वय समिति अब हुँदैछ नि त होइन? स्थानीय सरकारको चुनाव सम्पन्न भएको 30 दिनभित्र प्रत्येक जिल्लामा 9 सदस्यीय जिल्ला सभाका सदस्यहरू, जिल्ला सभाको सदस्य भन्नाले त्यो जिल्लामा भएका अध्यक्ष उपाध्यक्ष स्वतः हुन्छन् र त्यसभित्रबाट 9 कार्य समिति हुन्छ, त्यसलाई त्यो कार्य सम्बन्धी जिल्ला सभाको कार्यकारी समिति हुन्छ। यसलाई 4 अधिकार दिएछ। एउटा चाहिँ के हो त यसको प्रष्ट अधिकार के भने गाउँपालिका नगरपालिका बिचमा समन्वय गर्ने सिर्जना गर्ने, अर्को यसले जिल्लाभित्र रहेका सङ्घ प्रदेशका
भित्र रहेका काम गर्ने विभिन्न संघ संस्थाहरूको बिचमा समन्वय गर्ने र तिनीहरूले गरेको कामको अनुगमन गर्ने. अर्को के भनिएको छ भन्दा प्रदेश सरकारले बनाएको नियमभित्र रहेर काम गर्ने भनिएको छ, होइन चारवटा तर काम पनि गर्ने अनि काम गरेको चाहिँ प्रकाशन प्रकाशित गर्ने भन्ने कुरा छ. यो प्रकाशित गरेर के हुन्छ र यसको स्याङ्सन गर्ने यसलाई उल गर्ने चाहिँ अहिले त माइत गए जस्तो भन्छ चेलीबेटीहरू माइत जान्छन् धेरै घरमा पहिला पहिला चलन है हिजो आज त त्यस्तो हुँदैन पहिला पहिला चलन घरमा बस्दै दिक्क हुने सासु ससुरा कचकच हुने यो त पनि धेरै काम गर्नै पऱ्यो माइत गएर रिल्याक्स गर्न गए जस्तो तरिकाको समन्वय समिति छ. यो कस्तो कस्तो हो त भन्दा यो डम्पिङ साइट जस्तो के फोहोरहरू यत्र तत्र भएको त्यो फेरि फोहोर भन्नेले कसलाई भन्न खोजेको हुने अन्यथा अर्थ नलागोस् आफ्नो पार्टीभित्र कसैलाई केही पद दिनु छ भने त्यसमा त्यो समन्वय समिति राखिदिएपछि एक ठुलै हो क्यारे भन्ने सोध्छ हिजो जिल्ला समिति जिल्ला विकास समिति जस्तो तर झुक्किया छन् धेरै झुक्किया छन् जसको हैसियत भन्नुहुन्छ भने अहिले गाउँपालिका नगरपालिकाको वडा समितिको सदस्यको जति हैसियत पनि छैन जिल्ला समन्वय समितिको. अरू कुरा त के भन्नु छ त्यस्तो छ जस्तै अहिलेको प्रदेश सरकारमा भएको एउटा मन्त्रीको अथवा प्रदेश सरकारका सदस्यको हैसियत भनेको अहिले नगरपालिका एउटा वडा अध्यक्ष जति पनि छैन. त्यस्तै तरिकाको यो रिभ्यूको कुरा गरौँ क्या भित्र अब त्यसो हो भने त अब स्थानीय तहको जुन विकृति विसङ्गति अर्थात् अनुगमन गर्ने काम चाहिँ गर्न सक्दैन भन्ने त्यो अनुमान गरिन्छ मजाले गरिन्छ. के गर्छन् भने कहिलेकाहीँ माइत भेट्न गरे जस्तो आफ्नो दलको सरकार हुन्छ अनि यहाँ चाहिँ समन्वय समितिमा दलका सदस्य त हुन्छन् होइन त्यसमा भने प्रायः छ अनि उहाँहरू भिजिट गरेर यसो घुम फेरेर कमसेकम एक हप्ताको जाउलो फेरेर आउनुहुन्छ. तर त्यसको औचित्य के हो त त्यसको उत्पादन भएको चिजले उहाँले ल्याएको रिपोर्टिङका कारणले समन्वय कहाँ भयो कहाँ मित के अरे मितव्ययता भएको छ भएको छैन कहाँ भ्रष्टाचार भएको छ कहाँ अनियमितता भएको छ कहाँ काम भएको छैन कहाँ समन्वय भएको छैन त्यसलाई मिलाएर कहाँ पो समस्या समाधान गरे सर भन्नुहुन्छ. हाम्रो संरचना नै यस्तै छ संवैधानिक व्यवस्था यस्तै छ तपाईँलाई बनाउने त्यसै कारण त यसभित्र पुनर्विचार गर्नु पऱ्यो समीक्षा गर्नु पऱ्यो र अब हामी अब अस्थायित्व यो व्यवस्थालाई स्थायित्व दिनको लागि विकास निर्माण क्षेत्रमा हाम्रो अबको सङ्घर्ष हो भने त्यस उन्मुख गर्नको लागि हामीमा रहेको कमी कमजोरी के रह्यो त्यसलाई सुधार गरेर आगामी दिनमा अगाडि बढ्नु पऱ्यो. अब कार्यक्रमको अन्तिममा अब स्थानीय सरकारहरूको निर्वाचनको घोषणा निर्वाचनको मतपरिणामको घोषणा हामी कुरा गर्दा गर्दा के भइरहेको छ जम्मै 400 जति हुन लाग्यो केही भइसक्छन् होइन उहाँहरूले गएर गर्नुपर्ने पहिलो काम के हुनु के भयो के हो तपाईँको मेरो विचारमा त मैले देखेको के छु भने उहाँहरू निर्वाचित भइसकेपछि उहाँहरूको परिषदका सदस्यहरू एउटा 29 समिति हुन्छ मैले न्यूनतम वडाको कुरा गर्छु है एउटा 50 9 वडा नगरपालिकामा भने 50 हुन्छ गाउँपालिकाकोमा भने 29 हुन्छ. उहाँहरू बसेर पहिला प्रशिक्षित हुनु पऱ्यो हाम्रो अधिकार के हो कर्तव्य के हो अनुसूची 8 भएका ऊहरू के छन् र हामीले गर्न हुने नहुने हाम्रो दायित्व के हुन्छ समिति संरचना के हुन्छ भन्ने कुरा पहिला उहाँहरू ज्ञान हुनु पऱ्यो. जस्तै समन्वय समितिलाई केही कामै थाहा छैन मैले देखेको छु अधिकार के हो भने केही पनि छैन एउटा गाडी लिएर घुम्नुभएको छ अफिस सिर्जना गरिदिएको छ कर्मचारी पठाएको छैन मजाले बसिया छ त्यस्तो तरिकाले होइन अनि कहाँ गएर कहाँ विदेशमा तालिम जान पाइन्छ कहाँ कहाँ जानुपर्छ भन्ने किसिम क्वापमा छ उहाँहरू आफूमा आफ्नो अधिकार क्षेत्र विषयमा उहाँहरू चाहिँ अनभिज्ञ हुनुहुन्छ. त्यसभन्दा पहिला त्यो वेल इन्फर्म्ड भएर तयार हुनुहोस् त्यसपछि हिजो उहाँहरूले गरेका जनतासित बाचा गरेका कुराहरू जनताको जल्दावल्दा समस्याहरू समाधान गर्नपट्टि योजनाहरू परिषदमा ल्याएर विधिवत तरिकाले बस्ती स्तरबाट विधिगत तरिकाले सहभागिता गराएर ल्याएर योजना पास गरेर जनताको समस्या समाधान गर्नुहोस्. तेस्रो कुरो देखिएका समस्याहरू समाधानहरूलाई ट्रान्सपरेन्ट तरिकाले पारदर्शी तरिकाले हामी यति प्राप्त गऱ्यौँ हामीले यो काम गऱ्यौँ भनेर जनतालाई सूचित गर्ने काम गरौँ. धेरै कुरा नभन हुन्छ धेरै धेरै यहाँले चाहिँ महत्त्वपूर्ण विषयमा सन्देश र सूचना तथा आफ्नो विचारहरू राखिदिनु भएको छ. यसको लागि इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु. आदरणीय दर्शक पनि यो निरन्तर बहस कार्यक्रममा हामी विभिन्न समसामयिक समस्याहरू समसामयिक विषयहरू र विकासका विभिन्न एजेन्डाहरूमा हामी छलफल र बहस गर्नेछौँ.
आजको बहसमा तपाईँले तपाईँ दर्शकहरू सहभागी भएर हेरिदिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिएर म कुमार यात्रु सम्पूर्ण युनिटका साथ बिदा हुन चाहन्छु। नमस्कार।